हेलो साथीहरू, वेलकम टु माई च्यानल। आजको भिडियोमा म तपाईँलाई चाहिँ सेयर बजार सम्बन्धी एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनहरू सेयर गर्न गइरहेको छु। हुन त यो एकदमै बेसिक लाग्न सक्छ तपाईँहरूको लागि, तर हामीले चाहिँ यो इन्फर्मेसनहरू चाहिँ सही तरिकाले बुझेर हामीले सेयर बजारमा इन्भेस्ट गऱ्यौँ भने यसले चाहिँ हामीले भविष्यमा चाहिँ राम्रो रिटर्न दिन सक्छ। किनकि अब अहिले तपाईँ हामीलाई थाहा छ सेयर बजार नेपालको एकदमै बढिरहेको छ र धेरै नयाँ युजरहरू चाहिँ सेयर बजारमा चाहिँ लगानीकर्ताहरू चाहिँ सेयर बजारमा आकर्षित हुनुभएको छ। अब यसमा चाहिँ आकर्षित हुने विभिन्न कारण हुन्छ। अब कतिपयले त बुझ्नु भएको छ अब सेयरमा लगानी भनेको के हो भनेर राम्रोसँग बुझ्नु भएको छ, तर अधिकांश धेरै चाहिँ एकदमै नयाँ लगानीकर्ताहरू साथीहरू चाहिँ यसबाट चाहिँ चाँडो रिटर्न लिने र अलिकति कुनै सेयर किन्ने अनि अलिकति बढेपछि बेच्ने हो। यसको काम चाहिँ किनेर बजार बढ्दा अथवा घट्दाखेरि मात्रै किनबेच गर्ने एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो, एउटा इन्भेस्टमेन्टको साधन हो भनेर बुझ्नु भएको छ। अब त्यो चाहिँ त्योभन्दा यो चाहिँ के फरक हुनसक्छ, किनकि तपाईँ हामीलाई थाहा छ सेयर बजार चाहिँ हाम्रोमा मात्रै होइन संसारभरि चाहिँ एउटा लोकप्रिय लगानीको एउटा माध्यम हो। र यसमा चाहिँ आजको भिडियोमा मैले फोकस गर्न खोजेको चाहिँ यो सेयर बजार भनेको चाहिँ सेयर भनेको चाहिँ के हो तपाईँले यो बुझ्नुहुनेछ। त्यसपछि यो सेयर जस्तै सेयरहरू चाहिँ कुनै कम्पनी अथवा उद्योगहरूले चाहिँ किन सर्वसाधारणहरूलाई चाहिँ इस्यु गर्छ, उपलब्ध गराउँछ र किन हामीले किन्छौँ, यसको बारेमा पनि हामीले चाहिँ बुझ्नेछौँ। त्यसको साथसाथै हामीले चाहिँ यो चाहिँ किनबेच गर्ने एउटा साधन प्लेटफर्महरूको बारेमा पनि बुझ्नेछौँ। जुन नेपालमा त प्लेटफर्म भन्दाखेरि त हाम्रो यो स्टक एक्सचेन्ज छ, जम्मा एउटा मात्रै छ, तर अन्य देशमा यस्तो स्टक एक्सचेन्जहरू धेरै हुनसक्छ, किनकि हाम्रोमा चाहिँ नेफ्से छ, अरूमा चाहिँ धेरै डिफ्रेन्ट हुनसक्छ। अनि वर्ल्डको टप कम्पनीहरू लिस्टेड हुने प्लेटफर्महरू त छुट्टै हुन्छ। अब आजको भिडियो चाहिँ हामीले सुरु गरौँ यो सेयर भनेको चाहिँ के हो, यो स्टक भनेको चाहिँ के हो भनेर। अब हामीले चाहिँ साधारण भाषामा बुझ्दाखेरि सेयर भनेको चाहिँ कुनै पनि कम्पनीको चाहिँ एउटा ओनरसिप हो। तपाईँ हामीले चाहिँ नबुझिकन किनेको छौँ भने पनि हामीले कुनै पनि कम्पनीमा हामीले लगानी गरेको हो त्यो। त्यसकारण कुनै कम्पनीले साधारण मान्छेको लागि पनि चाहिँ जुन अपर्च्युनिटी दिएको हुन्छ त्यस अन्तर्गत हामीले चाहिँ त्यो कम्पनीको टोटल चाहिँ भोलि प्रफिट हुने अथवा त्यसको घाटा हुने जे अवस्था भए पनि त्यो टोटल सेयरको केही भाग चाहिँ हाम्रो प्रति युनिट भनेको त्यो अङ्कितमा भएको हुन्छ, त्यो चाहिँ हामीले चाहिँ त्यसको ओनरसिप लिने हो। त्यसबाट तपाईँ हामीले जुनसुकै किने पनि हामीले चाहिँ त्यो कम्पनीको पार्ट हो भनेर बुझ्नुपर्छ सेयर भनेको चाहिँ। अब कम्पनीले चाहिँ त्यो सेयरहरू सर्वसाधारण तपाईँ हामी जस्तोलाई चाहिँ किन उपलब्ध गराउँछ त, यो एकदमै इम्पोर्टेन्ट छ बुझ्नको लागि। किनकि कुनै पनि कम्पनी अथवा उद्योगहरू अथवा जुन प्राइभेट फर्महरू हुन्छन् जुन यो सेयर चाहिँ सर्वसाधारणको लागि उपलब्ध गराउनु भनेको एउटा मेन चाहिँ उनीहरूको उद्देश्य भनेको चाहिँ फन्ड कलेक्ट गर्ने हो। फन्ड कलेक्ट गरेर आफ्नो चाहिँ जुन चाहिँ प्रडक्ट छ अथवा आफ्नो कम्पनी छ त्यसलाई चाहिँ बढी चाहिँ एकदमै एक्सपान्ड गर्ने, त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ फैलाउने, अनि त्यसको क्वालिटीहरू चाहिँ धेरै उत्पादन गर्ने अथवा धेरै मार्केटिङ गर्ने, यस्तो विभिन्न उद्देश्यले चाहिँ उनीहरूको समग्र चाहिँ उनीहरूको चाहिँ कम्पनीलाई चाहिँ डेभलपमेन्ट गर्ने उद्देश्यले चाहिँ अथवा थप विस्तार गर्ने उद्देश्यले चाहिँ यसरी फन्डहरू रेज गर्नको लागि चाहिँ सर्वसाधारणको लागि चाहिँ सेयर उपलब्ध गराएको हुन्छ। जुन तपाईँ हामीलाई थाहा छ इनिसियल पब्लिक अफरिङ भन्छ, त्यसलाई चाहिँ हामीले आइपिओ भनेर बुझ्छौँ। त्यो आइपिओमा हामीले किन्ने भनेको चाहिँ त्यस्तै सेयरहरू हो र जुनसुकै कम्पनीहरूले पनि सुरुमा इस्यु गर्ने भनेको आइपिओ हो, इनिसियल पब्लिक अफरिङ हो। अब आइपिओ पनि अलिकति डिफ्रेन्ट हुन्छ। कुनै कम्पनीहरूले चाहिँ अब उनीहरूको आफ्नो चाहिँ पर्फर्मेन्स अनुसार कुनै प्रिमियममा बेच्न सक्छ अथवा त्यो अङ्कित मूल्यभन्दा बढी पनि राख्न सक्छ, त्यसको पनि विभिन्न चरणहरू हुन्छ। तर हामीले चाहिँ किन्ने भनेको चाहिँ आइपिओ भयो, सेयरमा लगानी गर्ने एउटा चाहिँ माध्यम भनेको चाहिँ आइपिओ भयो। अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब किन किन्छौँ त भन्दाखेरि अब हामीले त भनिहाल्यौँ एउटा कुरो त हामीले चाहिँ कुनै पनि कम्पनी अथवा कुनै पनि प्रडक्ट अथवा कम्पनी अथवा प्राइभेट फर्महरू अथवा जुनसुकै सर्भिस कम्पनीहरूले अथवा त्यस्तो निकायले चाहिँ भोलि प्रफिट गर्छ, यसमा लगानी गर्यो भने हाई रिटर्न आउँछ भन्ने आधारमा चाहिँ हामीले चाहिँ लगानी गरेको हुन्छ एउटा। अर्को कुरो चाहिँ भोलि हामीले किनेको सेयरको चाहिँ भ्यालु अङ्कित मूल्य बढ्छ र त्यसलाई बेचेर फाइदा लिन सकिन्छ भनेर चाहिँ हामीले त्यसमा इन्भेस्ट गरेको हुन्छ। र अब तपाईँ हामीलाई थाहा छ अधिकांश हामीले चाहिँ सेकेन्डरी मार्केट भनेको चाहिँ यसलाई किनबेच गर्ने प्लेटफर्म हो, जुनलाई चाहिँ हामीले सेकेन्डरी मार्केट भन्छौँ र ब्रोकरहरू मार्फत चाहिँ किनबेच गर्छौँ। जुन नेपालमा चाहिँ नेफ्से छ उसले चाहिँ यसलाई पुरै
सञ्चालन गरेको हुन्छ, मोनिटर गरेको हुन्छ। अनि अब त्यही सम्बन्धी हाम्रो चाहिँ धितोपत्र बोर्डले चाहिँ यसलाई नियामक गरेको हुन्छ। त्यसकारण यसरी एउटा गभर्मेन्टको एउटा फर्ममा चाहिँ हामीले चाहिँ जुनसुकै कम्पनीमा पनि इन्भेस्ट गर्न सक्छौँ अनि जुनसुकै बेला पनि हामीले बेच्न सक्छौँ। सबै किनबेच गर्ने प्लेटफर्म चाहिँ हामीले चाहिँ नेप्सेले प्रोभाइड गरेको हुन्छ र हामी ब्रोकर थ्रु चाहिँ त्यसमा किनबेच गर्छौँ। यो चाहिँ सेकेन्डरी मार्केट भयो। हामीले सुरुमा इन्भेस्ट गर्नु पऱ्यो भने चाहिँ कुनै पनि कम्पनीले चाहिँ जारी गरेको चाहिँ आइपिओहरूमा चाहिँ हामीले चाहिँ अहिले त एकदमै सजिलो छ। तपाईँ हामीलाई थाहा छ, हामीले आफ्नै मोबाइलबाट पनि आइपिओहरू भर्न सक्छौँ। त्यसमा लगानी गर्ने एउटा राम्रो अवसर प्राप्त हुन्छ र त्यसरी चाहिँ लगानी गरेको हुन्छौँ। र कम्पनीले चाहिँ इस्यु गरेको विभिन्न कम्पनीको जुन सेयरहरू चाहिँ हामीले किनेर भोलि चाहिँ एउटा चाहिँ लङ टर्म उद्देश्य हुन्छ। यसलाई दीर्घकालीनसम्म कम्पनीले दिने बेनिफिटहरूमा चाहिँ हामीले चाहिँ त्यसको बेनिफिटहरू लिने। अब विभिन्न समयमा चाहिँ डिभिडेन्डहरू बोनसहरू वितरण गरेको हुन्छ, त्यो लिने भयो। अनि अर्को चाहिँ यसको चाहिँ सेयर अङ्कित मूल्य चाहिँ मानौँ सुरुमा हामीले चाहिँ 100मा लिएको चाहिँ सेयर पछि चाहिँ 1000, 2000, 4000, 5000 पनि हुनसक्छ। त्यसकारण चाहिँ एउटा चाहिँ हामीले चाहिँ त्यो हिसाबले इन्भेस्ट गरेको हुन्छ भने अर्को चाहिँ हामी सर्ट टर्म बेनिफिटको लागि गरेको हुन्छ। त्यसलाई चाहिँ हामीले इन्ट्राडे ट्रेडिङ पनि भन्छौँ, अथवा छोटो समयमा हामीले बेनिफिट लिने। कुनै कम्पनीको सेयर चाहिँ लिने अनि त्यहाँबाट भोलि मार्केट बढेको बेला त्यसलाई सेल गरिदिने। अनि फेरि अर्को चाहिँ मार्केटमा अलिकति घटेको बेलामा अथवा डिपमा भन्छ अलिकति मार्केट घटेको बेलामा किन्ने र बढेको बेलामा बेच्ने गर्छौँ। त्यसलाई इन्ट्राडे ट्रेडिङ भन्छ। हामी त्यसरी पनि बेनिफिट लिन सक्छौँ र यसरी हामीले चाहिँ सेयर बजारबाट चाहिँ बेनिफिट लिन सक्छौँ। र चाहिँ सेयर बजार चाहिँ किन सञ्चालन हुन्छ र यो चाहिँ अब आधिकारिक संस्था हो कि होइन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई थाहा छ। यो नेपाल गभर्मेन्टबाट चाहिँ एकदमै मान्यता प्राप्त संस्था हो। किनकि हामीले चाहिँ एभ्री ट्रेडमा चाहिँ जति गेन गरेको हुन्छौँ, जति किनेको हुन्छौँ, त्यसको ट्याक्स चाहिँ गभर्मेन्टले पे गरिरहेको हुन्छौँ। यो एउटा राम्रो इन्भेस्टमेन्टको चाहिँ इन्स्ट्रुमेन्ट हो। हामीसँग भएको फन्डलाई चाहिँ हामीले सही एनालाइसिस गरेर सही कम्पनीमा लगाउन सक्यो भने हाम्रो सानो लगानीबाट पनि भोलि लाखौँ करोडौँ कमाउन सक्छौँ। यो एउटा अपर्च्युनिटी पनि हो। र यसलाई चाहिँ हामीले लगानी गर्नुभन्दा अगाडि चाहिँ यसका केही बेसिक थिङ्ग्सहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही बेसिक थिङ्ग्स अन्तर्गत चाहिँ आज मैले तपाईँलाई चाहिँ सेयर भनेको के हो, अनि त्यहाँबाट सेयर किन चाहिँ कम्पनीले यो सेयर इस्यु गर्छ, अनि हामी चाहिँ त्यो किन किन्ने र हामीले चाहिँ यो किनबेच कहाँ गर्ने, यो विषयमा मैले तपाईँलाई यसमा सरस्वती जानकारी दिने प्रयास गरेँ। अब यस सम्बन्धी तपाईँहरूले चाहिँ अरू केही थप जानकारी चाहनुहुन्छ भने तल कमेन्टमा अवश्य लेख्नुहोला। म अन्य भिडियोहरूमा अझ बुझाउने प्रयास गर्नेछु। यदि तपाईँले चाहिँ यो भिडियो राम्रो लाग्यो, भ्यालुएबल लाग्यो भने यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म अन्य कन्टेन्टहरूलाई पनि ल्याउने प्रयास गर्नेछु जुन हामीले चाहिँ सेयर बजारमा लगानी गरेर बेनिफिट लिन सक्ने हिसाबको चाहिँ अन्य जुनसुकै कन्टेन्टहरू पनि मैले ल्याउने प्रयास गर्नेछु। हस् त, यस सम्बन्धी अरू केही भए कमेन्टमा अवश्य लेख्नु होला। हस् त, थ्याङ्क्स फर वाचिङ।